The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले संघीय गठबन्धनले गर्न लागेको काठमाडौँ केन्द्रित आन्दोलनका सम्बन्धमा संघीय समाजवादी फोरमका उपाध्यक्ष लाल बाबु राउतसँग कुराकानीको प्रयास गरेको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथिसँग कुनै प्रश्न वा जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5141906 टेलिफोन नम्बर पुनै पटक 5141906 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। राजधानी केन्द्रित आन्दोलनको घोषणा गरेको संघीय गठबन्धनले आज सिंहदरबार घेर्ने जनाएको छ। गठबन्धनको आन्दोलन र आगामी रणनीतिका सम्बन्धमा आज हामी कुराकानी गर्नेछौ। कुराकानीका लागि आजका अतिथि संघीय समाजवादी फोरमका उपाध्यक्ष लाल बाबु राउत अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। राउजी, यहाँलाई कार्यक्रममा स्वागत छ। मधेस आन्दोलन भाग दुई शुरू भयो। अब यो मधेस आन्दोलन, यो आन्दोलन मधेसमा मात्र केन्द्रित रहेन, अब पूरै मुलुकमा नै अब आन्दोलन हुने हो। पहिलेको आन्दोलन जुन यहाँले भन्नुभयो कि मधेस आन्दोलन, अब यो मधेस संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मात्र होइन, अहिले चाहिँ संघीय गठबन्धनमा 29 वटा आन्दोलन गरिरहेका छन्, संयुक्त राष्ट्रिय आन्दोलन। त्यसैले यो आन्दोलन भन्नुभयो मधेसमा मात्र केन्द्रित देखियो, तर अहिलेको आन्दोलन यहाँलाई म बताऊ कि पूरै यहाँ यो मुल्कका मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, पहिचानमा आधारित गठबन्धन र प्रादेशिक मोर्चाहरू छन्, ती मोर्चाहरू मिलेर गरेको आन्दोलन। त्यसैले अब यो आन्दोलन समग्रमा यो मुलुककै आन्दोलन हो। मुलुकको आन्दोलन कसरी, अब तपाईँहरू सिंहदरबार घेर्ने भन्दै हुनुभयो, आज पहिला पनि त्यत्रो आन्दोलन गर्नुभयो, त्यसको परिणाम पनि खासै देखिएन, बिना काममा जनताले शास्ति मात्रै पाए, कसरी राष्ट्रिय आन्दोलन हुन सक्छ? अब यहाँले भन्नुभयो कि केही देखिएन, यो त राज्यसँग सोध्नुपर्छ, यो सरकारसँग सोध्नुपर्छ के दियो के पाए, यहाँका जनतालाई सोध्नुपर्छ यो आन्दोलन के दियो के पाए। मुलुकको यो आन्दोलनले जसरी विगतका आन्दोलनहरू केही दिएका छन्, यो आन्दोलन पनि मधेस केन्द्रित भए पनि यो आन्दोलनले मुलुकलाई केही दिएका छन्। आज चाहिँ हामी संघीय गठबन्धनमा जुन जति घटकहरू हेरिरहेका छौँ त्यो मधेस आन्दोलनबाट उत्साहित भएर नै यिनीहरू आएका छन्। अहिले चाहिँ मुलुकमा जसरी यो विभेदकारी संविधान ल्यायो, पहिचानलाई समाप्त पार्ने जुन संविधान ल्यायो, र जसरी चाहिँ एकल जातीय नस्लवादी चिन्तनले जुन संविधान ल्यायो, त्यो संविधान अहिलेको अवस्थामा उपयुक्त छैन भन्ने कुरा अहिले जसरी यी गठबन्धन संघीय गठबन्धन तयार भएछ, सायद लाग्छ मलाई कि त्यो मधेस आन्दोलनले नै यो उत्प्रेरणा दिएर आएको छ। त्यसैले यो भन्न सकिँदैन कि यो 6 महिनाको आन्दोलनले केही दिएको छैन। अब यो हजुर काठमाडौँ केन्द्रित आन्दोलनको विषयमा पहिला कुरा गर्न चाहे तपाईँसँग मैले, तपाईँले राजधानी केन्द्रित आन्दोलन हिजोबाट शुरू गर्नु भएको छ, आज सिंहदरबार घेर्ने भन्दै हुनुहुन्छ, कसरी घेर्दै हुनुहुन्छ सिंहदरबार? जुन मोर्चा यो खास गरेर संघीय गठबन्धनभित्र भएका 19 वटा घटकहरूलाई हामी बाँडेर गइरहेका छौँ। पहिले यहाँले भनौँ, यो आन्दोलन बिल्कुल चाहिँ शान्तिपूर्ण हुनेछ, हिंसात्मक हुनेछ, र यो आन्दोलनमा हामी दुईतातिर बाँडेर एउटा हनुमान स्थानमा केही यो संघीय गठबन्धनका केही घटकहरू हनुमान स्थानलाई केन्द्रबिन्दु बनाएर, र अर्को केही गठबन्धनभित्रका संघीय गठबन्धनभित्रका केही दलहरू चाहिँ माइतीघर मण्डलामा चाहिँ शान्तिपूर्ण चाहिँ बसेर चाहिँ प्रदर्शन गर्ने। जस्तो अब तपाईँहरूको आन्दोलन लिएर सरकार, सुरक्षा निकाय, राष्ट्रिय मानवाधिकार आयोग सबैतिर चासो चिन्ता र अब यो सुरक्षा सतर्कताका साथ हेरिएको पनि छ, आन्दोलनलाई हिंसात्मक हुन नदिने भन्दै सुरक्षा सतर्कता पनि उच्च पारिएको छ, तपाईँहरूको तर्फबाट चाहिँ आन्दोलन हिंसात्मक हुनलाई रणनीति के छ? तपाईँहरूले त अब तराईको आन्दोलन भालाहरू चुट्की अन्य चाहिँ त्यस्तै चाहिँ सरसामानहरू पनि बोकेर आन्दोलन गर्नुभएको थियो, काठमाडौँमा चाहिँ कसरी प्रस्तुत हुनुहुन्छ? अब त्यो आन्दोलन पनि त्यो राज्यले नै आतंकित बनाएर त्यस किसिमको बढी चाहिँ प्रचार प्रसार गरेको, तराईको आन्दोलन पनि अहिंसात्मक नै थियो, तर अहिले पनि यो आन्दोलन हुन्छ, हामी शान्तिपूर्ण छौँ, अहिंसात्मक यस मानेमा कि हामीसँग केही हुनेवाला छैन, हामी मात्र
शान्तिपूर्ण तरिकाले गएर चाहिँ त्यो निर्धारित ठाउँ जो चाहिँ निषेधित क्षेत्र छैन त्यहाँ बसेर सिंहदरबार घेराउको कार्यक्रम जुन हाम्रो चाहिँ पूर्व निर्धारित कार्यक्रम छ त्यसै अनुसार गर्नेछ। त्यसैले हाम्रो तर्फबाट कुनै पनि किसिमको हिंसात्मक के अरे हिंसात्मक हुनेवाला छैन। हामी चाहिँ एकदमै शान्तिपूर्ण किसिमले धारणा दिएर हामी आफ्नो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाउँछौँ। प्रधानमन्त्रीज्यूले तपाईँहरूलाई पटक पटक वार्ताका लागि आह्वान गरिरहनु भएको छ, सरकारी वार्ता टोलीले पनि तपाईँलाई वार्ताका लागि बोलाइरहेछ, संसदबाटै बोलाउनु भएको छ प्रधानमन्त्रीज्यूले, तर तपाईँहरू चाहिँ आन्दोलन आन्दोलन भन्दै हिँडिरहनु भएको छ, यसको औचित्य के हो? अब यहाँले पनि थाहा छ कि प्रधानमन्त्री कतिको वार्ताप्रति र समस्या समाधानप्रति सिरियस हुन्छ यहाँले पनि थाहा छ। उहाँ म त 36 पटकको वार्तामा म 20-22 पटक म आफै खुद बस्दै होला वार्ता टोलीसँग, र त्यो वार्ता चुकी वार्ता टोलीको एउटा मेम्बरको नाताले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आन्दोलन हुँदाखेरिको अवस्थामा कुनै पनि वार्तामा इभेन 2-3 चोटि त प्रधानमन्त्री स्वयंसँग बालुवाटारमा पनि बैठकमा म भाग लिएको छु, तर पनि कुनै पनि बैठकमा चाहे सरकारी वार्ता टोली होस् त्यो कमल थापाजीको नेतृत्वको या प्रधानमन्त्रीजीबाट कुनै पनि त्यस किसिमको पहल गरिएन र उहाँ चाहिँ वार्ताप्रति सिरियस हुँदै भएन। उहाँ चाहिँ एकदमै पेलेर एकदमै अहिले तपाईँले कस्तो आश्चर्य लाग्छ कि मधेस आन्दोलनमा मारिएकाहरूलाई अहिले पनि शहीद घोषणा गरिएका छैन, जबकि हामी पहिलोचोटि वार्तामा बस्दाखेरिको अवस्थामा कंग्रेस एमाले र एमाओवादी नेतृत्वको जुन त्यो बेला महेश आचार्य अग्नि खरेलजी र नारायण काजीसँग वार्तामा बस्दाखेरिको अवस्थामा हामी भनेका थियौँ कि मधेस आन्दोलनमा मारिएकाहरूलाई शहीद घोषणा गर्नुहोस्, घाइतेहरूको उपचार खर्च दिनुहोस्, अहिले पनि मधेस आन्दोलनमा दमन गरिएको अब के कति कसको के दोष रहेछ भने न्यायिक छानबिन आयोग गठन गरोस् हामी भन्दै रह्यौं, तर अहिलेसम्म कुनै पनि पहल गरिएको छैन सरकारको तर्फबाट यो राज्यको तर्फबाट। त्यसैले हाम्रो बुझाइ के छ भने होइन तपाईँहरूले चाहिँ यी माग भनेर तपसिलमा पछि उठाउनु भएको थियो यो विषय चाहिँ दोस्रो तेस्रो नम्बर तपाईँले मुख्य माग जुन सीमाङ्कनलाई लिएर गर्नुभयो नि यो कुरा मानिहालोस्। अहिले चाहिँ मधेसमा मधेसी आन्दोलनकारीमाथि गोली हानिँदैछ, मारिएकोलाई हामी के अरे औषधि घोषणा नगर्नुपर्ने, घाइतेहरू चाहिँ उपचारको लागि छटपटाइरहेका छन् विगतमा हामीले जुन कुरा गर्नुभयो नि यो सुरुवात कहाँबाट भयो? यो त कैलाली घटनाबाट मधेसी मोर्चाले नै सुरु गरे हो नि होइन? यो त पञ्चायत कालमा पनि यो पञ्चायतमा पनि जति निरी राज्य भएका थिएन यसपालि देखियो। तपाईँले भन्नु 46 सालको मोमेन्टमा पनि उपचार खर्चको लागि राज्यबाट व्यवस्था हुन्थ्यो। 62-63 हामी हेरेका थियौँ पहिलो मधेस आन्दोलन हुँदाखेरिको अवस्थामा पनि जुन किसिमको राज्यबाट पहल हुन्थ्यो। यसपालि त यो लाग्छ राज्य कि कहाँबाट कुन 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 के भन्छ गेडाको छाला जस्तो। राउतजी मैले तपाईँलाई भन्न खोजेको थिएँ तपाईँले सरकारले मन जुन गर्यो भन्न खोज्नुभयो नि त्यसको सुरुवात त तपाईँहरूले कैलालीबाट गर्नुभएको थियो नि होइन? कैलालीको घटनालाई तपाईँहरू बढी चर्चा गर्ने र यो के अरे यो के भन्छ यो टाउको र छातीमा गोली हान्दै हिँडेको मान्छेले तपाईँ हेर्नु भएन? तपाईँ यो कुरा त हेर्नु पर्यो नि त। कैलालीको घटनालाई लिएर चाहिँ यसरी निर्दोष शान्तिपूर्ण आन्दोलन गर्नलाई टाउको र छातीमा गोली हान्ने यो कैलालीको घटना यसरी गरियो भन्ने कुरा त्यसैले गर्ने? अन्य ठाउँमा पनि राज्यले त्यसरी चाहिँ बन्दुक र यो चाहिँ के अरे नेपाली जनताको करबाट उठाइएको ट्याक्सबाट बन्दुक गोली लिएर चाहिँ त्यसै चाहिँ मधेसी जनता र यो मुलुकमा भएका शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्नेको टाउको त्यो कुरा छोडिदियो अहिले। अब त्यो बेलामा राज्यले पनि ठुलो क्षति बिहोर्यो, तपाईँको तर्फबाट पनि क्षति बिहोर्यो, समग्रमा राष्ट्रले क्षति बिहोर्यो भनेर बुझौँ। अब यो नयाँ अब आगामी आन्दोलनको विषयमा कुराकानी गरौं। 6 महिना चाहिँ नाकाबन्दी सहित जनताले त्यति धेरै दुःख पाए सायद शब्दमा यो कुरा बखान गर्न सकिन्न होला। यो क्षतिलाई तपाईँले कसरी चाहिँ बयान गर्नुहुन्छ? यसबाट तपाईँले के उपलब्धि पाउनुभयो र अबको आन्दोलनको औचित्य के? अहिलेको कुनै पनि दुनियाँकै इतिहास हेर्ने हो भने कुनै पनि मुलुकको आन्दोलनमा जनता हारेको छैन। त्यसैले हामीले विश्वास छ यसमा यो आन्दोलन पनि जनता हार्ने छैनन्। समानताको हक, स्वायत्तताको हक, पहिचानको अधिकार जुन चाहिँ विगतमा हामीले जुन माग राखेका छौँ त्यो कुनै नयाँ नौलो कुरा होइन, नौलो माग होइन। हामीले भन्दै आएका मागहरू जुन चाहिँ विगतमा भएको सहमति सम्झौता र अन्तरिम संविधानमा भएको व्यवस्थालाई राख्नुहोस्, विगतका संविधान सभाले निर्धारण गरेका जुन समितिका रिपोर्ट हो, आयोगका रिपोर्ट हो, त्यसलाई आधार बनाएर सीमाङ्कन गर्नुहोस्। विगतमा जुन कुरा सहमति भइसकेको छ जनसङ्ख्याको
आधारमा क्षेत्र निर्धारण त्यसलाई आधार बनाउनु हामीले बहुभाषिक नीति कायम गर्नुस् नागरिकताको हकमा जुन वैवाहिक अंकित जुन दिनुपर्ने कुरा छ त्यो संविधानमै त्यो ग्यारेन्टी गरोस् जुन हिजोदेखि प्र्याक्टिसमा रहेको कुराले समानुपातिक समावेशताको कुरा छ अहिले चाहिँ जसरी चाहिँ त्यसलाई विपक्ष पारिएको छ त्यो रहेछ यसरी हामी चाहिँ अहिलेसम्म राखेको माग चाहिँ विगतमा सहमति भइसक्यो तपाईहरू अल्मलिनु भयो कि रावजी मैले भन्न खोजेको थिएँ जस्तो तपाईहरू संसदमा चाहिँ सरकार समक्ष दलहरू समक्ष त्यो माग गरिरहँदाखेरि तराई आन्दोलन छोडेर तपाईहरू एकाएक संसदमा पनि आउनुभयो तपाईँले जुन संविधान सभालाई बहिष्कार गर्नुभयो त्यही संविधान सभामा प्रधानमन्त्री चुन्न आउनुभयो त्यसले गर्दाखेरि मधेसी जनताहरूको चाहिँ विश्वास त तपाईँले गुमाउनु भयो भन्ने आरोप पनि लागिरहेको छ नि तपाईँहरूलाई अब हामी गुमाएछौँ भने राज्यले चिन्ता नै गर्नु पर्दैन नि त हामीसँग मधेसी जनताको विश्वासै छैन भनेपछि यो राज्य किन आतंकित हुनुपर्थ्यो र किन आतंकित हुनुपर्छ र हामीसँग आन्दोलनै छैन हामीले पनि देखिरहेछौँ हाम्रा पनि जिल्ला संवाददाताहरू पनि छन् तपाईँलाई त यो थाहा होला नि हामीले दिएको प्रधानमन्त्रीको जुन केपी ओलीलाई यो जुन जसरी चाहिँ उनको जुन व्यवहार देखियो त त्यो त त्यसपछि हाम्रो आन्दोलनमा मान्छे किन आउनुपर्ने त किन मान्छेले आइराखेका छन् त्यस पश्चात पनि तपाईँ मधेसमा हेर्नुभयो त्यो आन्दोलनको क्लाइमेक्स तपाईँ हेर्नुभयो त सायद मलाई लाग्छ कि यो त राज्य खुसी मनाउनु पर्ने तपाईँ बारम्बार केपी ओली भनिरहनु भएको छ तपाईँहरू चाहिँ जनताप्रति चाहिँ उत्तरदायी हुनु पर्दैन जनताप्रति हामी उत्तरदायी भएर अनि तपाईँहरूको आन्दोलनले चाहिँ नेपाली जनतालाई काठमाडौँमा त्यो किसिमको दुःख पर्दाखेरि तपाईँहरू किन जिम्मेवार भएर प्रस्तुत हुन सक्नु भएन भनेको छ मैले होइन जुन नेपाली जनता भनिराख्नु भएको छ हामी कुन जनताको लागि लडिरहेका छौँ हामी अहिले चाहिँ तपाईँलाई जुन अधिकारको कुरा गरिरहेका छौँ हामी कुन जनताको लागि कुरा गर्छौँ के मधेसी जनता यो देशका जनता तपाईँहरूले मधेसी जनताको शिक्षा स्वास्थ्य भौतिक पूर्वाधारको विकास यस्ता कुराहरूमा कहिले आवाज उठाउनु भयो ए तपाईँलाई यो कसरी हामी बताउँ अहिलेसम्म यो राज्यले जुन ठेका लिएको छ अहिलेसम्म जुन यो यही विभेदकारी जुन एउटा नीति हो विभेदकारी जुन संविधान हो विभेदकारी जुन राज्यको व्यवहार हो जुन अहिलेसम्म यो राज्यको दुर्दशा गरेको छ अहिले चाहिँ भ्रष्टाचारमा अहिले दुनियाँकै अहिले इतिहास कायम गर्ने राष्ट्र भइसक्यो अहिले कुशासनमा अब भन्नु कुन यस्तो देश होला कि यस्ता भनौँ न पार्टीका कार्यकर्ताले सर्वोच्च अदालतको न्यायाधीश नियुक्त गर्छ कहाँ होला र भन्नुहोस् पार्टीको संविधान सभाका आफ्ना के अरे भइसकेको सदस्यलाई अहिले गर्छ र अहिले चाहिँ पार्टीका चाहिँ के भन्छन् पार्टीका चाहिँ हालिमुहाली गर्ने पार्टीको चाहिँ चापलुसी गर्ने चाकरीलाई न्यायपालिकालाई यस्तो बदनाम गर्ने कुनै यस्तो दुनियाँमा तपाईँहरूको मुद्दामै केन्द्रित हुन चाहे मैले फेरि पनि कुटनीति अहिले सुन्नुहोस् न कुटनीतिक नियोगमा कुन जस्तो देश होला कि यसरी चाहिँ भागभण्डा गरेर पार्टीका कार्यकर्ताहरूले कुटनीतिक नियोगमा पठाउने कुन यस्तो मुलुक होला र यो विचित्रको मुलुक हो तपाईँहरूको ध्यान यहाँ जानुपर्छ जहाँ कुशासन छ जहाँ चाहिँ भ्रष्टाचार छ अहिले तस्करहरू अहिले चाहिँ तपाईँले जुन कुरा गरिराख्नु भएको छ यो होइन सरकारको कामलाई सरकारको सुन्नुहोस् अहिले पहिले सुनिहाल्नुहोस् सुन्नुहोस् न पहिले तपाईँले कुरा गर्नुभयो कि नेपाली जनताले दुःख पाए के अहिले जनताहरू अहिले त नाकामा त कुनै हौरो छैन तर त्योभन्दा पहिले भन्दा त बढी अहिले ग्यास आइरहेको छ किन ग्यास सर्वसुलभ पाइराखेको छैन कहिले किन अहिले चाहिँ फ्युलको त्यस्तो अहिले चाहिँ जुन किसिमले प्रभाव हुनुपर्छ भइराखेको छ कहिले तपाईँहरूको ध्यान गएको छ कि देश तपाईँहरूलाई यो ग्यास नपाएको पेट्रोल नपाएको कुशासन भएको छ महिनाको आन्दोलन र नाकाबन्दी गर्दाखेरि चाहिँ त्यो बेलामा अनुभव भएन तपाईँलाई रावजी अहिले सुन्नुहोस् न अहिले देशमा अहिले एक वर्षभन्दा बढी भइसक्यो भूकम्प आएको अहिले चाहिँ तपाईँहरूको ध्यान त्यहाँ हुनुपर्थ्यो नि त यो राज्यले किन अहिलेसम्म भूकम्प पीडितहरूलाई राहत दिन सकेको छैन त हामी हाम्रो यो मागमा पनि छ पहिलेको मागमा पनि थियो किन अहिले चाहिँ व्यक्तिहरूको अहिले भूकम्प पीडितहरूले राहत पाएका छैनन् किन अहिले चाहिँ यो बर्सातमा पनि उनीहरू बाहिर यो चाहिँ टेन्टमा बस्नुपर्ने आवश्यकता छ यो किन राज्य यो सबै कुशासनको यो ओली सरकार भनेको एकदमै यो त तपाईँहरूको राजनीतिक मुद्दा तपाईँले उठाउनु भएको राजनीतिक मुद्दा होइन कि सरकारको शासकीय कमजोरीको कुरा तपाईँले उठाइरहनु भएको छ तपाईँहरूको राजनीतिक मुद्दाको कुरा गरिरहेको छु मैले तपाईँसँग म तपाईँले जानकारी गराउँ यो हाम्रो यो 26 के अरे 29 दलीय जुन अन्त 29 जुन घटकहरूको जुन यो संघीय गठबन्धन छ यो संघीय गठबन्धनको दुईटा मुद्दा पहिले चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग हुँदाखेरिको 11 बुधे तपाईँले थाहा होला होइन 11 बुधे त्यो बेलाको सहमति के अरे हामी माग गरेका थियौँ त्यो बिल्कुल संविधानसँग सम्बन्धित थियो तर अहिले जुन यो खास गरेर 29 दलीय जुन घटक छ यसको 26 मागहरू राखेका छौँ त्यो मागमा एका पार्टमा संविधानसँग रिलेटेड कुरा छ भने अर्कोतिर सरकारको कुशासन भ्रष्टाचार यो कमिसन खोरी र यो के भन्छ नि यी जम्मै कुरालाई समेटिएको छ अहिले सरकार
इतिहासकै सबभन्दा भ्रष्ट सरकार रहेछ. अहिलेको सरकार इतिहासकै सबभन्दा यो के भन्छ नालायक सरकार बनेको छ. यतातिर पनि तपाईँहरूको ध्यान कतिको गइराखेको छ, मिडिया खालि आन्दोलनलाई कसरी बदनाम गर्ने, आन्दोलनकारीहरूलाई कसरी चाहिँ के अरे बदनाम गर्ने. होइन, हामीले भन्न खोजेको तपाईँहरूको आन्दोलन, तपाईँहरूको माग, जायज मागलाई राज्यले सम्बोधन गर्नुपर्छ. यो कुरामा चाहिँ राज्य चुक्नुहुन्न, तपाईँलाई चाहिँ वार्तामा ल्याउनुपर्छ, समस्याको समाधान गर्नुपर्छ भन्ने त हाम्रो पनि भनाइयो. मैले भन्न खोजेको चाहिँ तपाईँले जुन माग लिएर चाहिँ आन्दोलन गरिरहनु भएको छ, जो त्यसको चाहिँ एउटा वैधानिक बाटो हुन सक्थ्यो, तपाईँले संसदबाट चाहिँ आन्दोलन गर्न सक्नुहुन्थ्यो, अन्य धेरै उपायहरू छन्, तर जनतालाई दुःख दिने आन्दोलन चाहिँ किन गर्नुहुन्छ भन्न खोजे हो मैले चाहिँ. सुन्नुहोस्, तपाईँले म भन्नुहोस् यो कसरी भएको भने पार्लियामेन्ट्री सिस्टममा एकजना पनि पार्लियामेन्टेरियन उठेर यदि आफ्नो विचार विचारलाई यदि त्यो राख्छ भने त्यसको कुरा सुन्नुपर्छ. त्यो चाहिँ होल चाहिँ पार्लियामेन्टले संसदले सुन्नुपर्छ. तपाईँलाई यो तपाईँ हेर्नुभयो होला मिडिया कर्मीहरूले, हामी चाहिँ संसदभित्र आवाज उठाउँदाखेरिको हामीलाई यो कसरी चाहिँ मोर्चाबन्दी गरेर कसरी घेरेर कसरी एउटा के भन्छ मार्च लगाएर हामीलाई घेरेर भागिएको होइन र यहाँ तपाईँ त हेर्नुभयो होला. एकातिर तपाईँ संसदीय प्रणालीको कुरा गर्ने हो, संसदीय प्रणालीको जुन एउटा सिस्टम छ, संसदीय प्रणालीको जुन मर्यादा छ, संसदीय प्रणालीको जुन एउटा कोड अफ कन्डक्ट छ, त्यो तपाईँले हेर्नुभयो होला. जुन किसिमले यसरी पेलेर यो अब हामी खास गरेर मधेसी त्यो बेलाको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका जुन चाहिँ सांसदहरू थिए त्यसलाई कसरी घेरेर त्यो पार्लियामेन्ट, त्यो त संविधान सभामा तपाईँ त्यो पार्लियामेन्ट भइसकेपछि ओमसरी घरतिजी भइसकेपछिको अवस्थामा पनि जुन कुरा देखियो त्यसबाट के देखिन्छ भने राज्य एकदमै कुन किसिमले यो के भन्छ कसरी चाहिँ दमन गर्न सकिन्छ, पार्लियामेन्टभित्र पनि घेरा हालेर दमन गर्ने कि त्यो के भन्छ त्यो आन्दोलन हुने ठाउँमा चाहिँ झुटो मुद्दा लगाएर अहिले चाहिँ हजारौँ मान्छेमाथि झुट्टा मुद्दा लगाइएको छ. अहिले चाहिँ के भन्छ सयौं चाहिँ अहिले घाइतेहरू आफ्नो बडीमा आफ्नो जीवन चाहिँ गोलीका छाराहरू लिएर घुमिराखेका छन्। अहिले चाहिँ कति मान्छे चाहिँ बाहिर छन्, सामान्य दुर्घटनामा कुनै कोही एक्सिडेन्टमा पर्दाखेरि पनि झुटो मुद्दा तिरङ्गोमा कुरा गरिरहेको केपीओलीको निर्देशनमा त्यस्तो भएको. 2064 सालमा तपाईँले जुन माग लिएर चाहिँ आन्दोलन गर्नुभयो, चाहिँ सीमाङ्कन हेरफेर, तराई मधेस एक प्रदेश जस्ता मागहरू लिएर चाहिँ आन्दोलन गर्नुभयो, त्यो आन्दोलन यद्यपि अहिले दोस्रो संविधान सभा निर्वाचनसम्म पनि तपाईँहरूको कामै छ त्यो मागहरू, पहिलो संविधान सभामा निर्वाचनमा तपाईँले जनताबाट जुन प्रकारको मत पाउनुभयो त्यही माग उठाउँदाखेरि दोस्रो संविधान सभामा तपाईँलाई जनताले अनुमोदित गरेनन् मैले भने. अहिले अहिले तपाईँले भन्नुहोस्, तपाईँ कंग्रेसको एमालेको ए माओवादीको तपाईँ घोषणा पत्र पढ्नुहोस्, तपाईँ घोषणा पत्र पढ्नुहोस् अनि चाहिँ हामीसँग यो मलाई लाग्छ यो प्रश्न हाम्रोसँग सान्दर्भिकता हुन्थ्यो के उनीहरूले आफूले राखेका घोषणा पत्रका कुराहरू चाहिँ फलो गरेका छन् त. तराईका जनताले तपाईँले भनेका जस्ता माग खोजेका हुन् कि विकास र स्थिरता खोजेका हुन्? एमाले कंग्रेस तपाईँले म भन्छु त्यो चाहिँ जनताको भोट के को लागि लिने र जनतालाई त्यही चाहिँ धोका दिने कंग्रेस एमाले माओवादी हुन्. तपाईँले भन्छु बहुपहिचान संहितामा आधारित चाहिँ संघीय निर्माण गर्ने भनेर एमालेको चाहिँ तपाईँको के भन्छ घोषणा पत्रमा छैन र अहिले आएर जुन किसिमले जुन एकल जातीय राज्यलाई राज्य संरचना बनाइएको छ, तपाईँलाई प्रदेशभित्र छवटा प्रदेशमा भित्र त्यही चाहिँ केही खस आर्यहरूलाई जुन किसिमले जसको चाहिँ अहिले हामी शासक जाति भनौँ, शासनको हालीमुहाली भन्ने समुदाय भनौँ, तिनीहरूको जसरी शासन सत्तामा अहिले पकड छ, उनीहरूकै शासन सत्तालाई निरन्तरता दिनको लागि अहिले चाहिँ सात प्रदेशको खतना गरिएको छ. एकादश जनजातिहरू आवाज उठाउँदाखेरि आफ्नो पहिचानको कुरा गर्दाखेरि यिनीहरू जातीय राज्य मागे. मधेसीहरू चाहिँ त्यस किसिमको अहिले चाहिँ मधेसमा जुन चाहिँ एउटा पहिचान सहितको एउटा प्रदेश हुनुपर्छ त्यो कुरा गर्दाखेरि यिनीहरू विखण्डनकारी भन्दाखेरि यो नेपालको संविधानले कुनै पनि नागरिकलाई मधेसी भनौँ, पहाडी, दलित, आदिवासी, जनजाति, महिला, जोसुकैलाई भनौँ, राज्यको कुनै पनि निकायमा राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीश पदमा जान रोकेका छ? रोकिया छ त नरोकेको भए अहिले चाहिँ यही सपना प्रधान मल्ल पार्टीको कार्यकर्ता कसरी जान्थे र त्यो के भन्छन् यो के भन्छ एटर्नी जनरल भएको व्यक्तिलाई कसरी जान्थ्यो र अहिलेका तपाईँले भने चाहिँ उहाँहरू चाहिँ राज्यको उच्चतम निकायमा जान चाहिँ योग्य हुनुहुन्न भन्न खोज्नुभयो? सुन्नुहोस् न तपाईँ, यही त विडम्बना छ, यही विडम्बना छ, रोकेको त छैन. अहिले चाहिँ एक ही जाति समुदायका व्यक्तिहरू राज्यको विभिन्न संरचनामा 80% भन्दा कसरी गयो र
80% भन्दा एउटै जाति जुन खसारे जसको हामी कुरा गर्छौं उनीहरुको 80% भन्दा कसरी राज्यमा भयो र किन चाहिँ यो मुलुकको चाहिँ विभिन्न निकायहरुमा राज्यको निकायहरुमा चाहिँ यी मधेसीहरु आदिवासी जनजाति दलित मुस्लिम थारूहरुको किन प्रतिनिधित्व हुन सकेन र कुन कुन संविधानले रोकेका थिए र जहिले उनीहरुको प्रतिनिधित्व हुन सकेन र यसरी के हो भन्ने जबसम्म यो कुरा संवैधानिक रूपले ग्यारेन्टी हुँदैन हाम्रो छ यस्ता चाहिँ सत्तामा जाने र जुन नस्लवादी चिन्तनले एक ही जाति का समुदाय एक ही समुदाय के व्यक्ति को पक्ष में काम करने जो अहिलेसम्म को संस्कार बारम्बार नस्लवादी चिंतन खास मुलुक में तीनवटा प्रमुख जातीय समुदाय का व्यक्ति भन्छु तपाईं मधेसी एउटा मेजर कम्पोनेन्ट भनेको मधेसी हो जुन चाहिँ 35-34% छ अर्को मेजर कम्पोनेन्ट भनेको तपाईँको के भन्छ नि जातिहरूको मेजर कम्पोनेन्ट छ तेस्रो कम्पोनेन्ट भनेको खसारेहरूको कम्पोनेन्ट छ यी तीनटै कम्पोनेन्टलाई कुरा गर्ने हो भने तपाईँ पहिलो दोस्रो कम्पोनेन्ट मैले भने त्यो दोस्रो पहिलो कम्पोनेन्ट मेजर यो मुलुकको कति प्रतिशत जनसङ्ख्यालाई गर्छ 2/3 मेजोरिटीलाई गर्छ तर यिनीहरूको राज्यमा कतिको पकड छ राज्यको विभिन्न तह तबका निकायमा यिनीहरू कति छन् अहिले दुई तिहाई अहिले चाहिँ 20% लेस देन 30% पनि हुने लेस देन 30% र एक तिहाई भन्दा कम हुने 28-30% समुदायले राज्यको विभिन्न तह तबका निकायमा 80% भन्दा बढी चाहिँ उसको प्रतिनिधित्व भने यसलाई जातीय संरचना जातीय राज्य नभन्ने त के भन्ने म तपाईँले भन्छु त्यसैले हाम्रो बुझाइ के छ भने यो नस्लवादी चिन्तन हो एक ही जातका व्यक्तिहरूलाई विभिन्न राज्यको विभिन्न संरचनामा अर्को चाहिँ यो संविधान आइसकेपछिको तपाईँ हेर्नुभयो होला म एउटा तपाईँले उदाहरण दिन्छु तपाईँहरूको आन्दोलन यो जारी भइरहँदाखेरि हामी छ अब ब्रेकमा जाने बेला भएको छ रावजी तपाईँलाई म एउटा प्रश्न सोध्न चाहे ब्रेकमा जानु अगाडि पछिल्लो समय तपाईँहरूको पार्टीले चाहिँ विशेष गरी संघीय समाजवादी फोरमले आदिवासी जनजाति र अन्य क्षेत्रीय संगठनसँग बढ़ी हिमचिम गर्नुभयो त्यसले मोर्चा आपदा दललाई चाहिँ प्रभाव पर्यो र उनीहरूलाई चाहिँ व्यवस्था गर्नुभयो भन्ने पनि आरोप लगाइरहेछ के भन्नुहुन्छ अब यो तपाईँहरूको सोच हुन सक्छ हामीले हिजो पनि हेर्नुभयो होला जे मोर्चाभित्रका सबै घटकहरू थिए अब जो जसको जहाँ पनि जतिको यहाँ तपाईँ हेरिराख्नु भएको छ हिजोको आन्दोलनमा पनि जो जसको जतिको हैसियत थियो मोर्चामा सबैको समान हैसियत हिजो पनि थिएन आज पनि छैन आफ्नो हैसियतको अनुसार हिजो पनि मधेसका आन्दोलनमा उसको सहभागिता थियो आज पनि छ त्यसैले आफ्नो हैसियतको अनुसार हिजो पनि मधेस आन्दोलनमा उनीहरूको सहभागिता थियो आज थियो र रह्यो कुरा कि यो मोर्चाभित्रको कुराहरू खटपटका खटपट छैन तर रह्यो कुरा कि विचार फरक भएर नि यो मोर्चा भनेको नत्र एउटै पार्टी हुन्थ्यो एउटा पार्टीभित्र पनि फरक फरक गुटहरू हुन्छ फरक फरक गिरोह हुन्छ फरक फरक मान्छे धारणा राख्छ भन्नेपछि त यो सबै एक थिम किसिमको हुनुपर्छ अहिले एमालेभित्र गएर हेर्नुहोस् त घटन ग्रुप छ नि कङ्ग्रेसभित्र छ कि छैन एमाओवादीभित्र छ कि छैन त्यसैले अब राख्ने बित्तिकै त पार्टी फुट्यो फुट्यो भनेपछि यो आत्मतुष्टि गर्नको लागि यो भन्छ नि यो मात्र अलिकता यो राज्यलाई अलिकता होला तर यो मोर्चाभित्र कुनै किसिमको विवाद छैन हजुर यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ हामी अब हामी ब्रेकतर्फ जाँदैछौ ब्रेकपछि म केही मेरा र केही श्रोताका प्रश्न लिएर आउनेछु कृपया टेलिफोन सम्पर्कमै रहिदिन म यहाँलाई आग्रह गर्दछु अहिलेलाई भने छोटो कमर्सियल ब्रेक ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ कार्यक्रममा आज हामीले संघीय गठबन्धनले गर्ने भनेको सिंहदरबार घेराउका सम्बन्धमा संघीय समाजवादी फोरमका उपाध्यक्ष लाल बाबु राउतसँग अहिले हामीले कुराकानी गरिरहेका छौं राउजी यहाँलाई कार्यक्रममा पुनः स्वागत छ धन्यवाद धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ एकदमै संक्षिप्त जवाबको मैले अपेक्षा गरेको छु मैले तपाईँसँग अहिले झण्डै झण्डै 10 जनाको प्रश्न छ मसँग सुनिता लामा बुढानीलकण्ठ डीपी नेपाल चाबहिल र चुडामणी भट्टराई मोरङले सोध्नु भएको छ मोरङबाट उहाँले सोध्नु भएको छ आफू सरकारमा हुँदा अधिकारको केही पहल नगर्ने सरकार बाहिर रहँदा अधिकारको बहानामा सत्ता बार्गेनिङ कहिलेसम्म भनेर सोध्नु भएको छ एउटा कुरा के हो भने अब यहाँलाई अब ऊ गर्नु होला कि मधेसीहरू सरकारमा बसे यो भए त्यो भए अहिलेसम्म सरकार चलाउने कुन समुदायका व्यक्ति हो अहिलेसम्म सरकारको नेतृत्वमा को को रहेका छन् साँच्चीकै राज्य सत्तामा मधेसीहरू कतिका रहेका छन् भनेपछि हिजोका दिनमा पनि मलाई के लाग्छ भने मधेसी मोर्चा हुँदाखेरिको अवस्थामा पनि उसले चाहिँ के अरे यो मुद्दा छोड्यो मुद्दालाई विसर्जन गर्यो भन्ने कुरा हिजोका दिनमा पनि थिएन यो के रहेछ भने यहाँ खास गरेर केही समुदाय त्यो समुदाय जुन चाहिँ हिजोका दिनका कुरालाई रट्ने तर चाहिँ संविधानका मेजर कन्सर्न छ मेजर मुद्दा छ त्यसलाई नहेर्ने यही छ बुझ्नु
डीपी नेपाल चाबेलबाट सुन्नु भएको छ यहाँलाई मधेसमा अभ्यास भइरहेको सामन्ती प्रथा हटाउन मधेसी मोर्चाले किन पहल गर्दैन भनेर सोध्नु भएको छ। सामन्ती प्रथा त हिजोका दिनमा थियो, मधेसमा त अहिले तपाईँलाई म भनौँ कि अब यहाँले पहाडमा सामन्ती चाहिँ अहिले मधेसमा छैन, लगायतका जति पनि सरकारका नेतृत्व गरे नि नस्लवादी कुरा गरे, ती नस्लवादी सरकारका जुन प्रमुखहरूको रीति के अरे उनीहरूको काम कसले अहिले चाहिँ मधेसको कुनै एउटा गाउँ छैन छैन जहाँबाट अब व्यक्तिहरू चाहिँ खाडी मुलुकहरूमा गएका छैन। अहिले सुन्नुहोस् न, मैले जवाब दिन र त्यहाँ चाहिँ कस्तो थियो भने अहिले हिजोका दिनका जुन आफूलाई दस पाँच बिघा दस बिघा खेत हुनेहरू अहिले ती व्यक्तिहरूको घरमा बिहान गएर बेलुका गएर बिहान बेलुका चुकी अवसरबाट त मधेसी जनताहरू बन्छ त्यहाँ चाहिँ गेटमा गएर उभिन्छ कि तिम्रो छोराले कति पैसा पठायो मेरो जमिन राखिदेऊ मलाई त अहिले छैन छोरा छोरीको पढाउनलाई बिहे गर्नलाई। त्यसैले सामन्ती प्रथा कुनै जमानामा त्यो अहिले त त्योभन्दा ठुलो अहिले सामन्तहरू काठमाडौँमा छन् पहाडमा छन्। हजुर राजन भट्टराईले झापाबाट सोध्नु भएको थियो यहाँलाई आन्दोलनकारी आन्दोलन चाहिँ प्रधानमन्त्री केपी ओलीको विरुद्ध हो कि अधिकारका लागि भनेर सोध्नु भएको थियो, यो कार्यक्रमको दौरानमा हामीले उठाइसकेका थियौँ। रमेश ओझाले हजुर रमेश ओझाले सुन्नु भएको छ यहाँलाई दक्षिण कोरियाबाट, भारतीय पक्षबाट सीमा अतिक्रमणबाट मधेसी जनता मारमा पर्दा चाहिँ तपाईँहरू कहिल्यै नबोल्ने, मधेसी जनताको भूमि उपयोग गर्ने अधिकार मोर्चाले किन उठाउँदैन, आफ्ना स्वार्थका लागि मात्रै राजनीतिक माग कहिलेसम्म भने सोध्नु भएको छ। यो त यहाँलाई मैले यहाँलाई मैले जानकारी नै गराउनु पर्थ्यो कि हिजोका दिनमा पनि मधेसी जनताहरू यो देशका अवैतनिक सिपाही बनेर काम गरेका छन्। म तपाईँले एउटा कुरा एउटा विदेशबाट हाम्रो सोध्नु भएछ साथीको जवाब मैले चाहिँ मैले हिजोका दिनमा यो स्तम्भहरू हुँदाखेरिको अवस्थामा अहिले सबभन्दा बढी मधेसी दलहरूले नै उठाएर किन भन्दाखेरि हाम्रै गाउँका मा हाम्रै क्षेत्रभित्रका हाम्रै जहाँ चाहिँ मेरो गाउँको नजिकैमा पर्छ भारतीय स्तम्भहरू अहिले चाहिँ नापीमा हुँदाखेरि हामी नै गएर हाम्रा पार्टीका नेताहरू गएर सिडिओ कार्यालय घेरे तर सिडिओ बस्ने र सशस्त्र प्रहरीका प्रमुखले भने ए तपाईँहरू उठाउनुहोस् न मिडियालाई पनि बोलाएर भन्नुहोस् त, त्यत्रो निरी जुन चाहिँ राज्य सत्ताबाट पैसा खाएर अहिले पनि अब जो चाहिँ खास गएर मधेसीहरूलाई भन्छन् तिनीहरू यो राज्यलाई सोध्नु पर्ने हो कि कुन यस्तो भूमि छ मधेसीले जुन चाहिँ अहिले चाहिँ भारतलाई या विदेशलाई दिएको छ। हजुर रावजी समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद रावजी। ल ल समय अभावका कारण मैले मोरङबाट टिपाउनु भएको थियो बोध प्रसाद पराजुली, यसै गरी वीरेन्द्र शाह इनरुवा, सूर्यप्रसाद यादव सौतरीबाट सुन्नुभएका उहाँले टिपाउनु भएको प्रश्नको जवाब कार्यक्रमको दौरानमा आइसकेको थियो, हामीले यहाँ राख्न सकेनौं। आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा हामीले आज संघीय गठबन्धनको काठमाडौँ केन्द्रित आन्दोलन र यसको रणनीतिका सम्बन्धमा संघीय समाजवादी फोरमका उपाध्यक्ष लालबाबु रावसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिने श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसंग र अतिथि लिएर हामी भोलि कार्यक्रममा पुनः आउनेछौं। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज र म अनिल विदा माग्छौं। नमस्कार।